नमस्कार, म विजय ठाकुर र आजको यस सेसन अन्तर्गत चाहिँ हामीले लोकसेवा आयोगमा सोधिने चाहिँ इन्भाइरोमेन्टल हेल्थको टपिकलाई लिएर डिस्कस गर्ने उद्देश्यले चाहिँ आइसकेको छु र यस सेसनमा चाहिँ हामीले इन्भाइरोमेन्टल हेल्थको बारेमा डिस्कस गर्नेछौँ। त्यसैले चाहिँ सबभन्दा पहिले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यो इन्भाइरोमेन्ट भनेको के हो त? इन्भाइरोमेन्ट भन्नुको अर्थ के हुन्छ भने द अल थिङ्स एराउन्ड टु अस, हाम्रो वरिपरि हुने जति पनि प्रकारका सजीव निर्जीव वस्तुहरू छन् त्यो सबले चाहिँ समग्र रूपमा इन्भाइरोमेन्ट भन्न सकिन्छ। हामीले बुझ्नुपर्ने कुरा यो हो हैन। र इन्भाइरोमेन्ट जुन हुन्छ वर्ल्ड इन्भाइरोमेन्टल डे चाहिँ यो जुन 5 को दिन मनाइन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जुन 5 र चाहिँ जुन छ हाम्रो इन्भाइरोमेन्टले चाहिँ हामीले तीनवटा क्याटेगोरीमा विभाजन गर्न सक्छ। एउटा हुन्छ फिजिकल इन्भाइरोमेन्ट, एउटा हुन्छ बायोलोजिकल इन्भाइरोमेन्ट, एउटा हुन्छ सोसियल इन्भाइरोमेन्ट। त फिजिकल इन्भाइरोमेन्ट कसलाई भन्ने त? फिजिकल इन्भाइरोमेन्टको अर्थ के हुन्छ भने हाम्रो वरिपरि पाउने जति पनि प्रकारको निर्जीव वस्तुहरू छन् प्रायः त्यो सबैले चाहिँ के भन्न सकिन्छ भने फिजिकल इन्भाइरोमेन्ट अन्तर्गत राख्न सकिन्छ। जसरी मानौँ एयर भयो, वाटर भयो, साउन्ड भयो, इलेक्ट्रिसिटी भयो हैन, यिनीहरूलाई चाहिँ के भन्न सकिन्छ भने फिजिकल इन्भाइरोमेन्ट अन्तर्गत राख्न सकिन्छ। भने अर्को हुन्छ बायोलोजिकल इन्भाइरोमेन्ट। त बायोलोजिकल इन्भाइरोमेन्टको अर्थ के हुन्छ भने हाम्रो वरिपरि पाउने जति पनि प्रकारका जीव जन्तुहरू छन् जसमा चाहिँ प्राण छ, लिभिङ बिङ्सहरू छ, त्यो सबले चाहिँ बायोलोजिकल इन्भाइरोमेन्ट अन्तर्गत राख्न सकिन्छ। जसरी ह्युमन्स बिङ्सहरू हुनसक्छ, एनिमल्सहरू हुनसक्छ, प्लान्टहरू हुनसक्छ, ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआ, हेल्मिन्थिस, त्यो सबले चाहिँ के अन्तर्गत राख्न सकिन्छ भने यो चाहिँ बायोलोजिकल इन्भाइरोमेन्ट अन्तर्गत राख्न सकिन्छ। भने अर्को हामीसँग छ यो सोसियल इन्भाइरोमेन्ट। त सोसियल इन्भाइरोमेन्टको अर्थ के हुन्छ भने हाम्रो यो कम्युनिटीमा, हाम्रो समाजमा रहेका विभिन्न प्रकारका कल्चरहरू छन्, ट्रेडिसनहरू छन्, नर्म्सहरू छन्, भ्यालुसहरू छन्, बिलिभहरू छन्, यो सबलाई चाहिँ के अन्तर्गत राख्न सकिन्छ भने यो चाहिँ सोसियल इन्भाइरोमेन्ट अन्तर्गत राख्न सकिन्छ। हामीले बिस्तारै कन्सेप्ट बनाउँदै जाने हो। र यो इन्भाइरोमेन्टमा चाहिँ कुनै पनि प्रकारको हार्मफुल मटेरियल, इम्प्योर सब्सटेन्सेसहरू जसले चाहिँ इन्भाइरोमेन्टको कन्डिसनलाई चाहिँ इम्ब्यालेन्स गरिदिन्छ भने हो त्यसले चाहिँ हामीले के भन्न सक्छौँ भने इन्भाइरोमेन्टल पोल्युसन भन्न सक्छौँ हामी। हो इन्भाइरोमेन्टल पोल्युसन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त जसरी मानौँ हाम्रो इन्भाइरोमेन्ट एउटा एयर पनि हो। त एयरमा चाहिँ कुनै पनि प्रकारको चाहिँ इम्ब्यालेन्स हुनु, इम्प्योर सब्सटेन्सेसको इन्ट्री हुनु जसले चाहिँ हाम्रो बडीमा चाहिँ डिलेटरियस इफेक्ट पार्छ, हार्मफुल इफेक्ट पार्छ भने त्यसलाई हामी के भन्न सक्छौँ भने एयर पोल्युसन भन्न सक्छौँ। वाटरमा पनि सेम त्यस्तै हो। कुनै पनि प्रकारको इम्प्योर सब्सटेन्सेसहरू जसले चाहिँ हामीलाई हार्मफुल इफेक्ट पार्छ, हेजार्डियस मटेरियलहरू छ, हो यदि चाहिँ त्यस्तो कन्डिसन छ भने जसले चाहिँ वाटरको कन्डिसनलाई चाहिँ बिगाडिदिन्छ भने त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ वाटर पोल्युसन भन्न सक्छौँ। चाहिँ बुझ्नुपर्ने कुरा हो। त्यस्तै अर्को हुन्छ साउन्डमा पनि त्यस्तै हुन्छ, सोइलमा पनि त्यस्तै हुन्छ। यिनीहरूलाई चाहिँ के भन्न सकिन्छ भने चाहिँ विभिन्न प्रकारको पोल्युसन अन्तर्गत चाहिँ राख्न सकिन्छ। त यो आजको यो सेसनमा चाहिँ हामीले अब यसपछि चाहिँ हामीले सबभन्दा पहिले चाहिँ वाटर पोल्युसनको बारेमा बुझ्ने प्रयास गर्छौँ। त्यसपछि हामी बिस्तारै अरू पोल्युसनको बारेमा कुराकानी गर्छौँ। त यो वाटर पोल्युसन चाहिँ हामीले बुझ्नुभन्दा पहिला चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ वाटर के हो भनेर। त यो बिस्तारै हामी क्रमबद्ध रूपमा चाहिँ बिस्तारै कन्सेप्ट बनाएर चाहिँ हामी अगाडि बढ्नेछौँ। अब हामीले स्क्रिनमा चाहिँ आएर ध्यान दिनुपर्ने हुन्छ। त सबभन्दा पहिले म तपाईँहरूलाई स्क्रिनमा लाग्छु है त। ओके, अब स्क्रिनमा हामी वाटरको कुरा गर्छौँ। त सबभन्दा पहिले वाटरको कुरामा चाहिँ के हुन्छ भने यसको नेचर जानुपर्ने हुन्छ। यसको नेचरको कुरा यदि गर्दाखेरि चाहिँ यो चाहिँ कलरलेस हुन्छ, अर्थात् यो रङ्गहीन हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि यो टेस्टलेस हुन्छ, यो चाहिँ टेस्टलेस हुन्छ, अर्थात् यसलाई भन्छ स्वादहीन, कुनै स्वाद हुँदैन। यो चाहिँ अर्डरलेस हुन्छ, यो कुनै गन्ध पनि हुनु हुँदैन। अनि त्यसपछि के छ भने यो H2O को चाहिँ मोलिकुलर फर्मुला हो H2O, अर्थात् हाइड्रोजनको जुन मान हुन्छ यो चाहिँ 2वटा हाइड्रोजन हुन्छ, हाइड्रोजन 2वटा 2। अनि त्यसपछि अक्सिजन जुन छ अक्सिजन, त्यो चाहिँ अक्सिजन चाहिँ एउटा अक्सिजन हुन्छ। यो मिलेर वाटर बनेको हुन्छ भने यसको जुन उम्लने बिन्दु छ बोइलिङ पोइन्ट, अर्थात् उम्लने बिन्दु चाहिँ कति हुन्छ भनेर यदि आयो भने चाहिँ 100 डिग्री सेल्सियसमा हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यो पहिले पनि थाहा पाएको कुरा हो। त्यसपछि फ्रिज पोइन्ट छ, कतैमा यो चाहिँ चिसिन्छ भनेर चाहिँ बरफ बन्छ भन्ने कुरा चाहिँ सोध्यो भने चाहिँ 0 डिग्री सेल्सियस जान्नुपर्ने हुन्छ। र हाम्रो वर्ल्डमा चाहिँ कति प्रतिशत वाटर चाहिँ सफा छ भनेर सोध्यो भने चाहिँ वर्ल्डभित्रमा जम्मा सफा पानीको मात्रा चाहिँ 3% छ। सफा पानी 3% रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो बुझिसकेपछि अर्को हामीले बुझ्नुपर्ने के छ भने सेफ एन्ड होलसेम वाटर बुझ्नुपर्ने हो। सेफ एन्ड होलसेम वाटर। त सेफ एन्ड होलसेम वाटरमा चाहिँ हामीले के बुझ्न सक्छौँ भने त्यस्तो वाटर जुन चाहिँ त्यसको क्राइटेरिया हुन्छ, यो चाहिँ के हुनुपर्छ, फ्री फ्रम केमिकल हुनुपर्छ। लेखौँ यहाँ फ्री फ्रम केमिकल, त्यस्तै फ्री फ्रम प्याथोजेनिक एजेन्ट,
कुनै पनि प्रकारको प्याथोजन त्यसमा मिसिएको हुनु भएन, प्याथोजेनिक एजेन्ट। ओके, अनि त्यसपछि यो चाहिँ फ्री फ्रम कलर हुनुपर्छ। यो फ्री फ्रम कलर र अर्डर दुवै लेखौँ, कलर पनि लेखौँ र अर्डरलेस हुनुपर्छ यो। अनि त्यसपछि के छ भनेर यो चाहिँ डोमेस्टिक, अर्को चाहिँ के छ डोमेस्टिक पर्पजको लागि युज हुनुपर्छ, तर चाहिँ यसमा डोमेस्टिक पर्पजको लागि युज हुनुपर्छ, डोमेस्टिक पर्पजेबल मजाले युज गर्न खालको हुनुपर्छ। यो चाहिँ हो सेफ एन्ड होलसेम वाटरको क्राइटेरियाभित्र यो पर्छ। र यसमा चाहिँ फरक वर्ड छ फेरि, यो सेफ वाटर र होलसेम वाटरमा फरक छ। सेफ वाटरको बारेमा जानौँ। सेफ वाटरको अर्थ हुन्छ के त, अर्थात् यसलाई भन्छ हार्मलेस वाटर, यसलाई भन्छ हार्मलेस वाटर, हार्मलेस वाटरलाई भन्छ सेफ वाटर भने। होलसेम वाटरको अर्थ के हुन्छ त, होलसेम वाटरको अर्थ हुन्छ, होलसेम लेखौँ, होलसेम वाटरको अर्थ हुन्छ एग्रिएबल वाटर, एजिआरआरइएबल, ठिक छ, ठिक छ, एग्रिएबल वाटर होलसेम वाटर हुनुपर्छ। यसलाई भन्छ यसको पनि क्राइटेरिया छ होलसेम वाटरको। यसमा चाहिँ टर्बिडिटी चेक गरिन्छ हैन, टर्बिडिटी चेक गरिन्छ, त्यसको आधारमा गर्ने हो, पीएच को आधारमा गर्ने हो, त्यसपछि हार्डनेसको आधारमा गर्ने हो। र अर्को चाहिँ के छ भने यसको आर्सेनिकको लेभलको आधारमा चाहिँ गरिन्छ यो होलसेम वाटर। यो सबको चाहिँ जानुपर्ने हुन्छ हामीलाई, 1 2 3 4वटा कुरामा। र त्यसपछि अब चाहिँ हामीले के जान्नुपर्ने हो भने, अब चाहिँ हामीले रिक्वायरमेन्टको बारेमा थोरै जानौँ। वाटरको रिक्वायरमेन्ट के कतिलाई कति पानीको आवश्यकता पर्छ भन्ने कुरा चाहिँ जान्नुपर्ने हुन्छ। रिक्वायरमेन्टको कुरा गर्दाखेरि के छ भने पर पर्सनमा चाहिँ कति पानीको आवश्यकता पर्छ भनेर क्वेसन आयो भने चाहिँ पर पर्सनमा, त पर पर्सनमा चाहिँ 2.4 लिटर वा लगभग 2 लिटर जति पानी चाहिन्छ एउटा व्यक्तिलाई। र यदि अर्बन एरियामा सोध्यो भने, अर्बन अर्थात् सहरी एरियामा, अर्बन अर्थात् सहरी एरियामा, त सहरी एरियामा कति चाहिन्छ पानी भने आयो भने चाहिँ 150 देखि लिएर 200 लिटरसम्म चाहिँ पानी चाहिन्छ भने। अर्को छ 3 नम्बरमा रुरल एरियामा, रुरलमा अर्थात् ग्रामीण इलाकामा, त ग्रामीण इलाकामा चाहिँ कति पानी चाहिन्छ भनेर आयो भने त्यतिखेर 40 देखि लिएर 60मा जानुपर्ने हुन्छ, 40 देखि लिएर 60 लिटर पानी चाहिँ चाहिन्छ, त्यतिखेर चाहिँ जानुपर्ने हुन्छ भने। अर्को हुन्छ हस्पिटल एरियामा चाहिँ कति चाहिन्छ त हस्पिटल एरियामा चाहिँ पानी चाहिन्छ 200 देखि लिएर 250 लिटर चाहिँ पानी चाहिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो बुझिसकेपछि अर्को चाहिँ हामीले के बुझ्नुपर्ने हो भने एग्रिएबल वाटर बुझ्नुपर्ने हो। त्योभन्दा पहिले चाहिँ एउटा बुझौँ कि एउटा मान्छे चाहिँ यहाँ ड्रइङ गरौँ, मान्छे एउटा ह्युमन बडीमा चाहिँ वाटरको लेभल कति हुन्छ सोध्यो भने चाहिँ एउटा ह्युमन बडीमा 60% वाटरको लेभल हुन्छ, 60% वाटर हुन्छ। ओके, यो हुन्छ, यो जान्नुपर्ने हुन्छ। त्यसपछि अब हामीले अर्को स्लाइडमा चाहिँ के जानौँ भने एग्रिएबल वाटर जानौँ, एग्रिएबल वाटर लाउनुहोस् अर्को स्लाइडमा। एग्रिएबल वाटर अर्थात् एग्रिएबल वाटर, एग्रिएबल वाटरको अर्थ हुन्छ स्वीकार्ययुक्त पानी, स्वीकार्ययुक्त पानी, स्वीकार्य सबैले स्वीकार गर्न खालको पानीलाई भन्छ स्वीकार्ययुक्त पानी, त्यस्तो हुनुपर्छ हैन। र यसमा हामीले क्राइटेरिया बताएको थियो हैन, टर्बिडिटी, पीएच, हार्डनेस, आर्सेनिक। सबभन्दा पहिले टर्बिडिटीको कुरा गरौँ। टर्बिडिटी जुन छ टर्बिडिटी छ, त टर्बिडिटी कति हुनुपर्छ? टर्बिडिटी सबभन्दा पहिले चाहिँ फ्री हुनुपर्छ, सबभन्दा पहिले यो फ्री हुनु पर्यो। यदि छैन भने चाहिँ लेस देन 5 हुनु पर्यो, लेस देन 5 NTU यसलाई भन्छ, NTU हुनुपर्छ। NTU को अर्थ हुन्छ नेफेलोमेट्रिक टर्बिडिटी युनिट, लेखौँ टर्बिडिटी युनिट, नेफेलोमेट्रिक टर्बिडिटी युनिट यसलाई भनिन्छ, हामीले जान्नुपर्ने हुन्छ। अर्को चाहिँ छ हामीसँग पीएच भ्यालु, त पीएच अर्थात् पावर अफ हाइड्रोजन अर्थात् पर्सेन्टेज अफ हाइड्रोजन कति हुनुपर्छ त पीएच चाहिँ कति हुनुपर्छ त 6.5 देखि लिएर 8.5 को बिचमा हुनुपर्छ। एभरेजमा चाहिँ 7 हुनुपर्छ, तटस्थ न्युट्रल भन्छ नि हो त्यति हुनुपर्छ यो। अर्को छ हामीसँग आर्सेनिक, हार्डनेस हार्डनेस जानौँ। हार्डनेस चाहिँ कति हुनुपर्छ भन्ने चाहिँ 1 देखि लिएर 3 मोडरेट हार्ड वाटर यसलाई भन्छ, MEQ पर लिटर, MEQ पर लिटर हुनुपर्छ। अर्थात् मोडरेट हार्ड बुझ्नु न, मोडरेट हार्ड वाटर यसलाई भन्छ, मोडरेट हार्ड वाटर यसलाई भन्छ। र त्यसपछि अब यो थोरै एक अर्थ हुन्छ आर्सेनिक। आर्सेनिकबाट जान्दाखेरि के छ भने आर्सेनिक लेखौँ पहिला,
आर्सेनिकको बारेमा अहिले अर्को स्लाइडमा डिस्कस गरौँ न। आर्सेनिकको जुन लेभल हुन्छ यो 0.01 हुन्छ, 0.01 mg पर लिटर यति हुन्छ। र जुन हाम्रो यो आर्सेनिक छ, यो आर्सेनिकको कुरा गर्दाखेरि चाहिँ आर्सेनिक यो सबभन्दा बढी चाहिँ आर्सेनिक कहाँ पाउँछ त? सबभन्दा बढी चाहिँ नवलपरासी जिल्लामा पाउँछ। नवलपरासी डिस्ट्रिक्टमा सबभन्दा बढी चाहिँ आर्सेनिक पाउने गर्छ भनेर बुझ्नुपर्ने हुन्छ, नवलपरासी डिस्ट्रिक्टमा। र त्यस्तै कमन कहाँ छ भनेर सोध्यो भने चाहिँ कमन चाहिँ कहाँ छ भनेर सोध्यो भने चाहिँ तराईमा कमन छ। तराईमा चाहिँ एकदम कमन छ भने नेपाल गभर्मेन्टले चाहिँ नेपाल गभर्मेन्टको स्ट्यान्डर्ड अनुसार चाहिँ कतिसम्म आर्सेनिक भयो भने त्यसलाई हामी एग्रिएबल वाटर भन्न सक्छौँ भनेर आयो भने त्यतिखेर चाहिँ नेपाल गभर्मेन्ट स्ट्यान्डर्ड अनुसार कतिसम्म हुनुपर्छ त 0.05 mg पर लिटर हुनुपर्छ, mg पर लिटर हुनुपर्ने हुन्छ है त। ल र यो बुझिसकेपछि अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने केही युनिटको बारेमा बुझ्छौँ। यो युनिट धेरै प्रयोग भइरहेको छ, जस्तै मानौँ अहिले चाहिँ यो NTU प्रयोग भयो, नेफेलोमेट्रिक, यो फर्मुला कहिलेकाहीँ सोधिन्छ, यो नेफेलोमेट्रिक टर्बिडिटी युनिट। अर्को हुन्छ MEQ पर लिटर, MEQ लेखौँ न यहाँ, MEQ पर लिटर, MEQ पर लिटर। यसको अर्थ के हुन्छ भने मिली इक्विभ्यालेन्ट पर लिटर, मिली इक्विभ्यालेन्ट भ्यालेन्ट पर लिटर यसलाई भन्न सकिन्छ, पर लिटर। हजुर। अनि त्यसपछि चाहिँ अर्को चाहिँ के छ भने हामीसँग जान्नुपर्ने कुरा चाहिँ यो PPM को बारेमा जान्नुपर्ने हुन्छ। PPM अर्थात् यसको अर्थ हुन्छ पार्ट्स पर मिलियन, पार्ट्स पर मिलियन हुन्छ। हजुर। र 1 PPM मा चाहिँ कति हुन्छ भनेर सोध्यो चाहिँ त 1 mg पर लिटर हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, 1 mg पर लिटर भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो बुझिसकेपछि अब हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने यदि पानीमा चाहिँ बायोलोजिकल एस्पेक्ट, माइक्रो अर्गानिजम भनौँ अथवा माइक्रो अर्गानिजम छ भने त्यसमाको जुन हुन्छ नि त्यसअनुसार चाहिँ के पत्ता लगाइन्छ भने माइक्रोबायोलोजिकल इन्डिकेटर पत्ता लगाइन्छ, माइक्रोबायोलोजिकल इन्डिकेटर पत्ता लगाउँछ, एस्पेक्ट अर्थात् इन्डिकेटर, त्यो पत्ता लगाउने काम चाहिँ हुन्छ। यसमा हामीले बुझ्नुपर्ने यो कुरा छ, पत्ता लगाइन्छ। जस्तै मानौँ न बुझाउनको लागि चाहिँ जस्तै हामीले के बुझ्नुपर्ने हुन्छ भने जसरी मानौँ कोलिफर्म छ, इफ कोलिफर्म अर्थात् इकोलाई छ भने यसलाई के भन्ने त? यदि इकोलाई छ भने हामीले के भन्नुपर्ने हुन्छ भने माइक्रोबायोलोजिकल इन्डिकेटरको रूपमा चाहिँ लिनुपर्ने हुन्छ, माइक्रोबायोलोजिकल इन्डिकेटरको रूपमा लिनुपर्ने हुन्छ भने इन्डिकेटर लेखौँ। यदि चाहिँ इफ फिकल स्ट्रेप्टोकोकस भयो भने, इफ फिकल स्ट्रेप्टोकोकस यो छ भने चाहिँ हामीले रिसेन्ट कन्टामिनेसन त्यसलाई भन्ने, रिसेन्ट कन्टामिनेसन त्यसलाई भन्न सकिन्छ, रिसेन्ट कन्टामिनेसन। अर्को चाहिँ के छ भने अर्को इफ यदि क्लोस्ट्रिडियम पर्फिन्जेस छ भने के भन्ने त्यसलाई? क्लोस्ट्रिडियम पर्फिन्जेस छ भने, त यदि क्लोस्ट्रिडियम पर्फिन्जेस छ भने त्यसलाई हामी के भन्न सक्छौँ? रिमोट कन्टामिनेसन भन्ने, रिमोट कन्टामिनेसन हामीले भन्नुपर्ने हुन्छ, रिमोट कन्टामिनेसन भन्नुपर्ने हुन्छ। र यो थाहा पाइसकेपछि अर्को चाहिँ हामीले के थाहा पाउनुपर्ने हो भने हार्डनेस अफ वाटर। त हार्डनेस अफ वाटरमा चाहिँ हामीले के थाहा पाउन सक्छौँ भने हार्डनेस अफ वाटर लेखौँ। यसमा चाहिँ के हुन्छ भन्ने पहिला लेखौँ 1 लेखौँ, त्यसपछि 3 लेखौँ, 3 अनि त्यसपछि 6 लेखौँ। यो चाहिँ यसैबाट थाहा पाउन सकिन्छ। यदि लेस देन 1 छ भने हामीले के बुझ्न सक्छौँ भने यदि लेस देन 1 छ भने त्यसलाई हामीले भन्नुपर्ने हुन्छ सफ्ट वाटर, चाहिँ सफ्ट वाटर हो, त्यसलाई भन्छ सफ्ट वाटर, WATR सफ्ट वाटर। यदि चाहिँ 1 देखि लिएर 3 सम्म, यो त बिचैबाट ओके यसैबाट मिलाऊ, यो 1 देखि लिएर 3 सम्म छ भने यसलाई भन्छ मोडरेट हार्ड वाटर, यसलाई भन्न सकिन्छ मोडरेट हार्ड वाटर, मोडरेट हार्ड वाटर, मोडरेट हार्ड वाटर। अरे यदि चाहिँ 3 देखि लिएर 6 सम्म छ भने, यदि 3 देखि लिएर 6 सम्म छ भने यसलाई भन्छ हार्ड वाटर,
यसलाई भन्छ हार्ड वाटर। त्यसपछि अर्को हुन्छ इफ यदि मोर देन 6 छ भने त्यसलाई के भन्ने त? यदि मोर देन 6 छ भने त्यसलाई हामी के भन्न सक्छौँ? भेरी हार्ड वाटर भन्ने। भेरी हार्ड वाटर, भेरी हार्ड वाटर। त सफ्ट वाटरमा चाहिँ के भन्ने? लेस देन 1 भयो एमइक्यू पर लिटर। त्यस्तै मोडरेटमा चाहिँ कति भयो त? 1 देखि लिएर 3 सम्म भयो एमइक्यू पर लिटर। सबमा त्यही लेख्ने हो। यदि हार्ड वाटर छ भने 3 देखि लिएर 6 सम्म हुन्छ एमइक्यू पर लिटर। मोर देन 6 हुने बित्तिकै चाहिँ के बुझ्नुपर्ने हुन्छ भने यो चाहिँ भेरी हार्ड वाटर हो। यो थाहा पाइसकेपछि चाहिँ अर्को चाहिँ हामीले एउटा बुझौँ न, कम्पेरिजन थाहा पाउनुपर्ने हुन्छ। एउटा कम्पेरिजन के छ भनेर, यदि हुन्छ 1 एमइक्यू पर लिटरमा चाहिँ, यदि मानौँ 1 एमइक्यू पर लिटरमा चाहिँ 50 यसमा लेखो हो 50 mg क्याल्सियम कार्बोनेट हुन्छ, CaCO3 हुन्छ, अर्थात् चाहिँ 50 ppm हुन्छ, 50 ppm पर लिटर। यदि यो हुन्छ भने, यदि 1 एमइक्यूमा यति पाइएको छ भने अब हामीले के भन्न सक्छौँ भने कि हो, यदि सोध्यो भने सफ्ट वाटरमा चाहिँ कति क्याल्सियम कार्बोनेट हुन्छ भनेर सोध्यो भने चाहिँ सफ्ट वाटरमा चाहिँ के हुन्छ भने लेस देन 1 हुन्छ। त लेस देन 1 को अर्थात् के हो त? लेस देन 50 भयो नि, किनभने 1 मा चाहिँ 50 आइरहेछ क्याल्सियम कार्बोनेट। त 1 मा चाहिँ 50 आइरहेछ, त्यसैले 50 mg लेस देन 50 mg क्याल्सियम कार्बोनेट वा ppm हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीसँग मोडरेट हार्ड वाटर। मोडरेट हार्ड वाटरमा चाहिँ के हुन्छ भने 1 देखि लिएर 3 सम्म हुन्छ, अर्थात् 50 देखि लिएर 150 150 क्याल्सियम कार्बोनेट हुन्छ वा ppm हुन्छ, वा ppm हुन्छ। त्यस्तै हार्ड वाटर छ भने के भन्ने भयो? यदि हार्ड वाटर छ भने 3 देखि लिएर 6 सम्म हुन्छ। यो 3 देखि 6 सम्म हुन्छ भने 150 देखि लिएर 300 सम्म हुन्छ क्याल्सियम कार्बोनेट। एकदम मजाले एक एक नियम लगाएर यसमा गर्नुपर्ने हो, वा ppm। र यदि भेरी हार्ड वाटर छ भने त भेरी हार्ड वाटरमा चाहिँ कति हुन्छ त? मोर देन 6 हुन्छ, अर्थात् कति भयो त? मोर देन 300 क्याल्सियम कार्बोनेट वा ppm चाहिँ मजाले भन्न सकिन्छ। यो जान्नुपर्ने हुन्छ। र जुन छ नि यो एमइक्यू पर लिटर, त्यो एमइक्यू पर लिटर चाहिँ के छ भने हाम्रो एमइक्यू पर लिटर चाहिँ के हो त? युनिट अफ हार्डनेस हो, हार्डनेसको युनिट हो यो एमइक्यू पर लिटर चाहिँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यो थाहा पाइसकेपछि अर्को चाहिँ हामीले के थाहा पाउनुपर्ने हो भने जुन हार्डनेस छ नि, यो त मानौ टेम्पोररी हार्डनेस छ। टेम्पोररी हार्डनेस यहाँ लेखौँ। टेम्पोररी हार्डनेसको अर्थ चाहिँ के छ भने कार्बोनेट्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम लेख्न सक्छौँ नि। कार्बोनेट अफ क्याल्सियम एन्ड म्याग्नेसियम। यदि क्याल्सियम एन्ड म्याग्नेसियमको यदि कार्बोनेट छ भने त्यसलाई हामी भन्छौँ टेम्पोररी हार्डनेस। त्यसलाई भन्ने हामी टेम्पोररी हार्डनेस हामी भन्न सक्छौँ। त्यस्तै यदि पर्मानेन्ट हार्डनेसमा चाहिँ के छ भने हार्डनेस लेखौँ न, हार्डनेस उतो वाटरलाई पनि हार्डनेस बनाउनु पर्ने हो। ठिक छ, यसमा चाहिँ के छ भने यसलाई हार्डनेस बनाइदिउँ। त जुन छ यो पर्मानेन्ट हार्डनेस, यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ सल्फर भयो तपाईँको, त्यस्तै क्लोराइड भयो होइन, क्लोराइड भयो तपाईँको, त्यस्तै नाइट्रेट पनि हुनसक्छ, क्लोराइड नाइट्रेट हो। यिनीहरूको चाहिँ क्याल्सियम कार्बोनेट चाहिँ क्याल्सियम एन्ड म्याग्नेसियम हुन्छ, अफ क्याल्सियम एन्ड म्याग्नेसियम। यदि क्याल्सियम एन्ड म्याग्नेसियम अफ सल्फेट क्लोराइड नाइट्रेट छ भने त्यसलाई हामी भन्न सक्छौँ पर्मानेन्ट हार्डनेस भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब हार्डनेस त भइसक्यो, अब हार्डनेसलाई रिमुभ कसरी गर्ने? हाउ टु रिमुभ हार्डनेस अफ वाटर। हार्डनेस अफ वाटर, अब वाटरको हार्डनेसले कसरी रिमुभ गर्ने त? यदि चाहिँ टेम्पोररी हार्डनेस छ भने, यदि टेम्पोररी हार्डनेस छ भने दुई तरिकाबाट हामी बोइलिङ गर्न सक्छौँ, बोइलिङ गर्न सक्छौँ। त्यसपछि हामी एडिङ लाइम राख्न सक्छौँ। लाइम अर्थात् सोडियम बाइकार्बोनेट NaHCO3, NaHCO3 हो, यो चाहिँ राख्न सक्छौँ, सोडियम बाइकार्बोनेट राख्न सक्छौँ। यदि पर्मानेन्ट छ भने के गर्ने त? यदि पर्मानेन्ट हार्डनेस छ भने त्यसमा चाहिँ के राख्नुपर्ने हुन्छ त? एडिङ अफ Na2CO3 सोडियम कार्बोनेट चाहिँ राख्नुपर्ने हुन्छ। अर्थात् बेस एक्सचेन्ज मेथड चाहिँ अपनाउन सकिन्छ यसबाट। कार्बोनेट यसमा लेखौँ बेस एक्सचेन्ज प्रोसेस, यसलाई भन्न सकिन्छ। बेस एक्सचेन्ज प्रोसेस चाहिँ केमा गरिन्छ त? पर्मानेन्ट हार्डनेसलाई रिमुभ गर्नको लागि चाहिँ बेस एक्सचेन्ज प्रोसेस चाहिँ गरिन्छ। अच्छा ठिक छ, त्यसो भए टेम्पोररी छ र पर्मानेन्ट दुवै छ भने अब के गर्ने त? बोथ छ भने चाहिँ, इफ बोथ छ भने, यो टेम्पोररी पनि छ र पर्मानेन्ट छ भने हामी परमोटेड प्रोसेसबाट गर्न सक्छौँ। परमोटेड प्रोसेसबाट चाहिँ हामीले मजाले गर्न सक्छौँ। र यो थाहा पाइसकेपछि चाहिँ अर्को चाहिँ हामीले के थाहा पाउनुपर्ने हो भने सोर्स अफ वाटर चाहिँ एकदम महत्त्वपूर्ण छ इन्भाइरोमेन्टल हेल्थमा। सोर्स अफ वाटर जान्नुपर्ने हुन्छ। त सोर्स अफ जुन वाटर छ नि, यसमा चाहिँ 3 प्रकारको हुन्छ। एउटा हुन्छ रेन वाटर,
रेन वाटर अर्थात् यसलाई के भन्न सकिन्छ वर्षाको पानी, वर्षा एकदम सही। त्यसपछि के छ भने सर्फेस वाटर हुन्छ अर्थात् जमिनको माथि माथि बग्ने पानी, सर्फेस वाटर सतहको पानी भनौँ न, सतहको पानीलाई भन्छ सर्फेस वाटर। त्यसपछि अर्को हुन्छ ग्राउन्ड वाटर, अर्को हुन्छ ग्राउन्ड वाटर, ग्राउन्ड वाटर अर्थात् के भयो त जमिन मुनि बग्ने पानीलाई भन्छ ग्राउन्ड वाटर, जमिन मुनि बग्ने पानी। सो यो ग्राउन्ड वाटरको इक्जाम्पल हो। त हामीले एउटा बुझाउँ यो रेन वाटरमा चाहिँ ध्यान दिउँ अब थोरै। त जुन छ यो रेन वाटर यसलाई चाहिँ कसरी सधैँका लागि बुझ्न सकिन्छ भन्ने चाहिँ रेन वाटरलाई चाहिँ कसरी सधैँका लागि यो गर्ने बादल बनाऊ, बादल एउटा बनाइरहेको छु म। यो चाहिँ इमेजिन गर्नको लागि, ब्रेनमा इमेजिन गर्नको लागि मात्र हो। माने यहाँ वर्षा भइरहेको छ, त वर्षा भइरहेको छ, ल ओके। त वर्षा भइरहेको छ भने हामी रेन वाटरलाई के भन्न सक्छौँ भने यो चाहिँ प्राइमरी एन्ड प्योरेस्ट सोर्स अफ वाटर्सले भन्न सकिन्छ। प्राइमरी एन्ड प्योरेस्ट सोर्स अफ वाटर हो, नेचुरल वाटर। प्राइमरी प्योरेस्ट सोर्स अफ वाटर्सलाई भन्न सकिन्छ वाटर। र अर्को हुन्छ एउटा एसिड रेन जुन छ नि, एसिड रेन त एउटा यो सफ्ट वाटरको इक्जाम्पल पनि हो। र एसिड रेनको बारेमा थोरै जान्दाखेरि के छ भने यसमा कन्फ्युजन भइरहेको छ एसिड रेनमा। त हेर्नुहोस् एसिड रेनमा चाहिँ के हुन्छ भने साधारण बुझ्दाखेरि चाहिँ हाम्रो सल्फर र नाइट्रोक्साइड यदि रेनमा मिसिहाल्यो भने चाहिँ एसिडिक हुन्छ र त्यसलाई हामी साधारण भाषामा एसिड रेन भन्छौँ। सल्फर एन्ड नाइट्रोक्साइड, नाइट्रस अक्साइड यो चाहिँ रेन वाटरमा जानुपर्ने हो भने। अर्को चाहिँ के छ भने हामीसँग चाहिँ सर्फेस वाटर चाहिँ छ, सर्फेस वाटर। त सर्फेस वाटरमा चाहिँ के छ भने इक्जाम्पलमा आउँछ रिभर आउँछ, एकदम राम्रो इक्जाम्पल हो। रिभर इज अ सर्फेस वाटर। त रिभरमा चाहिँ के हुन्छ भने अर्थात् नदी, यो सबभन्दा बढी कन्टामिनेसन यो हुन्छ। सबभन्दा बढी कन्टामिनेसन कुन वाटर हुन्छ त चाहिँ रिभरको वाटर हुन्छ। सबभन्दा बढी कन्टामिनेसन, सबभन्दा बढी कन्टामिनेसन हुने यही वाटर हो। र अर्को चाहिँ के छ भने यो कसरी पत्ता लगाउने कुनै वाटरको चाहिँ कति पोल्युसन छ भने त वाटरको जुन पोल्युसन छ, वाटरको पोल्युसन पत्ता लगाउनको लागि चाहिँ के गर्न सकिन्छ भने पोल्युसन त्यसमा भएको अक्सिजन डिजोल्भेन्ट रेटबाट चाहिँ पत्ता लगाउन सकिन्छ। त्यसमा कति अक्सिजनको डिजोल्भ भएको छ भन्ने चाहिँ रेटबाट चाहिँ पत्ता लगाउन सकिन्छ। कतिको पानी पोल्युसन छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। हजुर पत्ता लगाइन्छ। ओके, अब यो थाहा पाइसकेपछि अर्को चाहिँ के छ भने इक्जाम्पल अफ पोन्ड हुनसक्छ, पोखरी मजाले हुनसक्छ। इक्जाम्पल अफ सोर्स अफ वाटर हो। लेक हुनसक्छ, लेक यहाँ लेखिदियो लेक, ताल। त्यस्तै अर्को चाहिँ इम्पाउन्डिङ हुनसक्छ, इम्पाउन्डिङ मजाले हुनसक्छ। त इम्पाउन्डिङ हामी लेखौँ। इम्पाउन्डिङ अर्थात् आर्टिफिसियल बनाइएको हुन्छ नि त्यस्तो हो, त्यसलाई भन्छ इम्पाउन्डिङ। र समुद्र पनि यसको इक्जाम्पल हो। त समुद्र एउटा समुद्रमा याद आयो कुराटा, समुद्रको जुन पानी हुन्छ नि, समुद्रको पानीमा चाहिँ 3.5% साल्ट हुन्छ, नुनिलो हुन्छ। यो 3.5% साल्ट हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को चाहिँ हामीले के बुझ्नुपर्ने हो भने ग्राउन्ड वाटर जुन छ, ग्राउन्ड वाटर, त ग्राउन्ड वाटरमा चाहिँ के बुझ्नुपर्ने हुन्छ भने हामीलाई यो चाहिँ एकदम सस्तो छ वाटर छ, सस्तो हुन्छ, सुलभ हुन्छ, सुलभ र बढी यसलाई प्रयोग गरिन्छ। बढी प्रयोगमा पनि यो वाटर आउँछ। त्यस्तै चाहिँ यसलाई के भन्न सकिन्छ भने यसलाई चाहिँ के भन्न सकिन्छ भने ग्राउन्ड वाटरलाई चाहिँ हो चाहिँ यो लाइकली टु बी फ्री फ्रम प्याथोजेनिक एजेन्ट हामी भन्न सक्छौँ। प्याथोजेनिक एजेन्ट लगभग प्याथोजेनिक एजेन्टमा हुँदैन। अर्को चाहिँ यसमा आइरनको लेभल चाहिँ बढी हुन्छ, यसमा चाहिँ आइरन धेरै पाउँछ। अर्को चाहिँ के छ भने यसमा हाई मिनरल्सहरू हुन्छ। हाई मिनरल्समा चाहिँ क्याल्सियम एन्ड म्याग्नेसियम बढी मात्रामा पाउँछ। यसमा क्याल्सियम एन्ड म्याग्नेसियम। र यसको इक्जाम्पल चाहिँ हामीले जान्नुपर्ने हुन्छ ग्राउन्ड वाटरको चाहिँ। ग्राउन्ड वाटरको इक्जाम्पलमा चाहिँ हामीले के लिन सक्छौँ भने अर्को इक्जाम्पल लेखौँ यहाँ, इक्जाम्पल्स। यसको चाहिँ लेख्नु स्यालो वेल हुनसक्छ, स्यालो वेल। त जुन स्यालो वेल चाहिँ डिप वेल हुनसक्छ, डिप वेल, स्यालो वेल हुनसक्छ, डिप वेल हुनसक्छ। त्यस्तै अर्को स्प्रिङ हुनसक्छ, मूल भन्छन्, मूलको पानी। डिप वेलको अर्थ भयो त यो भयो चाहिँ मोस्ट, यो चाहिँ सेफेस्ट एन्ड सेटिस्फ्याक्ट्री भनौँ न, सेफेस्ट एन्ड सेटिस्फ्याक्ट्री हुन्छ यो।
सेटिस्फ्याक्ट्री सोर्स यसलाई भन्न सकिन्छ। यसले ह्यान्ड पाइप पनि यसलाई भनिन्छ, ह्यान्ड पाइप पनि यसलाई भनिन्छ भने अर्को चाहिँ हामीले चाहिँ के जान्नुपर्ने हो, डिस्टेन्सको बारेमा चाहिँ अति महत्त्वपूर्ण छ यो इन्भाइरोमेन्टमा, यो जान्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ चाहिँ के छ, एउटा टोयलेट बनाऊ, एउटा टोयलेट बनाऊ बुझ्नको लागि, टोयलेट लेख्दो यहाँ टोयलेट। अर्को चाहिँ इनार बनाऊ त, इनार यहीँ बनाउँदा हुन्छ ल, एउटा इनार बनाऊ। त इनार छ यो हैन। अब चाहिँ जान्नुपर्नेमा के छ भने यो टोयलेट र इनार बिचको दूरी चाहिँ हामीले ठेगाना गर्नुपर्ने हुन्छ। यो थोरै यसलाई मिलाइदेऊ। र टोयलेट र इनार बिचको दूरी चाहिँ कति हुनुपर्छ भनेर आयो भने त्यतिखेर चाहिँ अर्थात् टोयलेट अथवा खानेपानी भनौँ न, यो चाहिँ 15 मिटर र 50 फिट यसलाई भन्छ। कहिलेकाहीँ यताउति गरिदिन्छ, 15 मिटर र 50 फिट चाहिँ याद गर्नुहोस्। यो वाटरको सोर्स हो। फेरि चाहिँ के हुनुपर्छ भने नट मोर देन 100 मिटर हुनुपर्छ। यदि सेनिटरी वेल चाहिँ बनाउँदै हुनुहुन्छ भने चाहिँ यो 15 मिटर या 50 फिट हुनुपर्छ र नट मोर देन 100 मिटर अवे फ्रम द रेसिडेन्टल एरिया भन्छ। रेसिडेन्टल एरिया भन्दा 100 मिटर दूरी फेरि बनाउनु भएन। अर्को चाहिँ के छ भने यहाँ एउटा धारा बनाऊ, एउटा खानेपानी जस्तो धारा बनाऊ। ओके, धारा बनाऊ। त्यसपछि एउटा घर बनाऊ, जेनरली हामीले बस्ने घर बनाऊ एउटा बुझ्नको लागि। ओके, त्यसपछि अब अर्को एउटा गाई गोठ बनाऊ। गाई बनाऊ। र यो बनाइसके गाई गोठपछि अर्को एउटा टोयलेट बनाऊ, टोयलेट। त्यसपछि यहाँ टोयलेट बनाइदिन्छु, टोयलेट। अनि यहाँ लेखिदिन्छु TOILET, टोयलेट। हजुर, अब चाहिँ के छ भने यो अब जान्नु, यो गाई गोठ भयो हाम्रो, त्यसपछि घर भयो, घर, त्यसपछि यो खानेपानी भयो, खानेपानी। अब यसको डिस्टेन्स चाहिँ मिलाउनु पर्ने हुन्छ भने खानेपानी र घर बिचको दूरी चाहिँ सोध्यो भने चाहिँ 150 मिटर लगाउनु हैन। तर कुनै कुनैमा 100 पनि दिएको छ भने 100 लगाउँदा नि बेस्ट हुन्छ जस्तो लागिरहेछ मलाई। 150 मिटर अथवा 100, यसको 25 फिट हुन्छ। त्यसपछि यो अर्को चाहिँ छ यो खानेपानी र टोयलेट बिचको दूरी अघि नै डिस्कस भइसकेको छ, 15 मिटर अथवा 50 फिट, 15 मिटर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो डिस्टेन्स चाहिँ याद गरेर बस्नुपर्ने हुन्छ। र यो बुझिसकेपछि अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेर वाटर त 4 भइसकेको छ। त यो वाटरको प्युरिफिकेसन कसरी गर्ने, वाटर प्युरिफिकेसन। त वाटरको जुन प्युरिफिकेसन हुन्छ त्यो चाहिँ दुई तरिकाबाट गर्न सकिन्छ। एउटा हुन्छ स्मल स्केलमा, एउटा हुन्छ लार्ज स्केलमा। पहिला लेखौँ इन स्मल स्केल, इन स्मल स्केल, इन लार्ज स्केल, स्केल। त स्मल स्केलमा चाहिँ कसरी गर्ने त स्मल स्केलमा चाहिँ गर्नको लागि चाहिँ के अपनाउँछ, बोइलिङ गर्न सक्छौँ हामी, बोइलिङ गर्न सक्छौँ। त्यसपछि केमिकल डिसइन्फेक्सन गर्न सक्छौँ हामी, देखो केमिकल डिसइन्फेक्सन। त्यस्तै हामी फिल्ट्रेसन गर्न सक्छौँ, इन्फेक्सन। त्यसपछि फिल्ट्रेसन गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ के अपनाउन सकिन्छ, सोडिस मेथड अपनाउन सकिन्छ, सोडिस मेथड। त्यसपछि अन्यबाट पनि गर्न सकिन्छ। हजुर, यो तरिका हो भने लार्ज स्केलमा चाहिँ 3वटा हो। स्टोरेज गर्न सकिन्छ, स्टोरेजबाट गर्न सकिन्छ, फिल्ट्रेसन गर्न सकिन्छ, त्यस्तै क्लोरिनेसन गर्न सकिन्छ, क्लोरिनेसन गर्न सकिन्छ। अब चाहिँ बाँकी टपिक हामी नेक्स्ट क्लासमा चाहिँ डिस्क्राइब गर्छौँ।